सबलाई एउटै मानो, को हो ठुलो को हो सानो, खाँचो सबलाई एउटै मानो, रिस राग राख्नु किन, पर्छ संसार छोडी जानु, रिस राग राख्नु किन, पर्छ संसार छोडी जानु। कैसित हुन्छ मान्छेको जीवन चल्ने, माटो नै अन्तिम बाटो, प्राण गए सबै मिल्ने, अन्ना कैसित हुन्छ मान्छेको जीवन चल्ने, माटो नै अन्तिम बाटो, प्राण गए सबै मिल्ने, संसारमा सधैँ टिकिरहने, किन मान्छे बिर्सिँदैछन् सबै छोडी जानु पर्ने, किन मान्छे बिर्सिँदैछन् सबै छोडी जानु पर्ने। मान्छेको आङ ढाक्नलाई एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई, केही गुज कपडा हो मान्छेको आङ ढाक्नलाई एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई, उस्तै उस्तै दाजु भाइ एकता र सद्भावको प्रेमले ढाकौँ संसारलाई, एकता र सद्भावको प्रेमले ढाकौँ संसारलाई, को हो ठुलो को हो सानो, खाँचो सबलाई एउटै मानो, रिस राग राख्नु किन, पर्छ संसार छोडी जानु, रिस राग राख्नु किन, पर्छ संसार छोडी जानु। सबैजनालाई स्वागत छ यो नयाँ सत्रमा। आज हामी फेरि साधनाको गहिराईमा जाने प्रयत्न गर्नेछौँ, तर प्रयत्नलाई छाडेर। सबभन्दा पहिला आसनको स्थिरतालाई कायम गरौँ। आफूलाई सहज हुने आसनमा बसौँ। ढाड सिधा, आँखा सफ्टली बन्द, हातलाई कुनै पनि सहज मुद्रामा, यहाँलाई जुन मुद्रा सहज लाग्छ, ध्यान मुद्रा, ज्ञान मुद्रा या अन्य कुनै।
गहिरो लामो श्वास 5 चोटि तानौं। अत्यन्त प्रेमपूर्वक सहजतापूर्वक शरीरलाई बिल्कुल रिल्याक्स बनाएर गहिरो लामो श्वास बिस्तारै तान्दै जाउँ। गहिरो लामो श्वास बिस्तारै छोड्दै जाउँ। श्वास तान्दा नाभिबाट तानौं र श्वास छोड्दा पनि नाभिसम्मबाटै छोड्दै जाउँ। पुरापुर सचेतनापूर्वक, पुरापुर प्रेमपूर्वक, सहजतापूर्वक गहिरो लामो श्वास तान्दै जाउँ, छोड्दै जाउँ। यदि 5 चोटि हामीले श्वास तान्ने र छाड्ने सकिसकेको छ भने अब हामी अगाडिको चरणमा जान्छौँ, शरीरलाई शिथिल बनाउने। यो करिबमा हामी 1 हप्तासम्म गर्छौँ। त्यसपछि हामीलाई शरीरलाई शिथिल बनाइराख्नु जरुरी हुँदैन। जब हामीले भाव गर्छौँ, अनायासै हाम्रो शरीर शिथिल हुन थाल्छ। ध्यानलाई दाहिने खुट्टाको पैतालाको पुरापुर भागमा, अब हामी औंलाले मात्र गर्दैनौँ, गोल भागलाई गर्छौँ, पैतालाको भागलाई मात्र। दाहिने खुट्टाको पैतालाको भागमा चेतनाले लैजाउँ। कस्तो महसुस भइरहेको छ जानौँ। तातो चिसो यान्ने कुनै हामीले त्यहाँको अनुभूतिलाई हामीले ग्रहण गरौँ, हेरौँ, याद गरौँ र मनभित्रबाट भाव गरौँ, मेरो त्यो भाग शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। अब पैतालाको अगाडिको भाग, औंलाहरू सहित अगाडिको ठ्याक्क अपोजिट भाग कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। चेतनालाई अझ माथि लैजाउँ। पिडौलाको पछाडि, घुँडाको पछाडि, नलिहाड अगाडि, घुँडा अगाडि। ठ्याक्क हाम्रो तल कुर्कुच्चा भन्दा माथि जहाँबाट नलिहाड सुरु हुन्छ र घुँडा जहाँबाट थाइको सुरु हुन्छ, त्यहाँबाट मुनिको बीच भागलाई याद गरौँ। कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो ती भाग रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ, शिथिल हुँदैछ। भावले मात्र होइन, शरीरको तलबाट पनि हामीले लुज छोड्दै जान सकिन्छ। त्यसपछि घुँडाभन्दा माथिको भाग, कम्मरभन्दा मुनिको भाग कस्तो महसुस भइरहेको छ जान्ने र मनभित्रबाट भाव गरौँ, शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। ध्यानलाई दाहिने खुट्टाको पैतालामा लैजाउँ। कस्तो देब्रे खुट्टाको पैतालामा लैजाउँ, कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो देब्रे खुट्टाको पैताला शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। ठ्याक्क अपोजिट, पैतालाको अपोजिट अगाडिको औंलाहरूदेखि खुट्टाको भाग कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो अगाडिको भाग शिथिल हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ। नलिहाड, पिडौला, घुँडा अगाडि पछाडिको भाग एक मुष्टमा याद गरौँ, कस्तो महसुस भइरहेको छ जानौँ, मनभित्रबाट भाव गरौँ,
मेरो ती भागहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, विश्राममा जाँदैछ। थाहै अगाडि पछाडिको भाग कस्तो महसुस भइरहेको छ जान्ने र मनभित्रबाट भाव गर्ने, शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। कम्मर अगाडि र पछाडिको भाग कस्तो महसुस भइरहेको छ जानौं र मनभित्रबाट भाव गरौँ, शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ। पेटको भाग ठुलो आन्द्रा, सानो आन्द्रा, लिभर, गलब्लाडर, प्यान्क्रियाससम्मको भाग कस्तो महसुस भइरहेको छ जान्ने, मनभित्रबाट भाव गरौँ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई अझ माथि लैजाउँ, दुवै लङ्स, हार्ट लाई महसुस गरौँ। अझ भनौँ छातीको भाग कस्तो महसुस भइरहेको छ जानौँ, मनभित्रबाट भाव गरौँ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई विशुद्ध चक्र यानि कि घाँटीको अगाडि पछाडिको भाग कस्तो महसुस भइरहेको छ जान्ने र भित्रबाट भाव गरौँ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। दुवै कुमलाई याद गरौँ, कस्तो महसुस भइरहेको छ जान्ने, भित्रबाट भाव गरौँ, मेरो दुवै कुम रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। कुइनादेखि हत्केलाको अगाडि पछाडिको भाग सम्पूर्ण दुवै हातको कस्तो अनुभूति भइरहेको छ, तातो या चिसो या अन्य कुनै, र भित्रबाट भाव गरौँ, मेरो ती भागहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। पछाडिको भाग ढाड, मेरुदण्ड सुरु र मेरुदण्ड अन्तसम्म सम्पूर्ण ढाडको भाग कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो सम्पूर्ण ढाडहरूको भाग रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, विश्राममा जाँदैछ। चेतनालाई दुवै कानमा लैजाउँ, दुवै कानमा कस्तो महसुस भइरहेको छ जानौँ, तातो चिसो या अन्य कुनै कस्तो सेन्सेसन मिलिरहेको छ जानौँ, मनभित्रबाट भाव गरौँ, मेरो दुवै कान रिल्याक्स हुँदैछ, बिल्कुल विश्राममा जाँदैछ, बिल्कुल शिथिल हुँदैछ। चेतनालाई मुहारको अगाडि भाग, निधार, आँखा, नाक, मुख, गालादेखि सम्पूर्ण अगाडिको भागमा ध्यान दिउँ, कस्तो महसुस भइरहेको छ जानौँ, मनभित्रबाट भाव गरौँ, रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। आफूले पनि त्यो अर्गानलाई जहाँ जहाँ मैले भनिरहेको छु त्यसलाई त्यो अङ्गबाट पनि शिथिल छोड्ने प्रयत्न गरौँ। चेतनालाई अन्तिम भाग हाम्रो मस्तिष्कको अगाडि पछाडि भाग सम्पूर्ण भागलाई याद गरौँ, कस्तो महसुस भइरहेको छ जानौँ र भित्रबाट भाव गरौँ कि मेरो मस्तिष्क रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ, गहन विश्राममा जाँदैछ। सम्पूर्ण शरीर शिरदेखि पाउसम्म प्रत्येक अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोम, सहस्रार चक्रदेखि मूलाधारसम्म सम्पूर्ण नाडीहरू रिल्याक्स हुँदैछ हामी भाव गर्छौँ एकमुष्टमा। सबै शरीरको सम्पूर्ण भागलाई याद गर्नुहोस्, अगाडि पछाडि, दायाँ बायाँ, साइड साइडबाट मेरो सम्पूर्ण अर्गानहरू रिल्याक्स हुँदैछ। लुज छोड्दै जानुहोस्, सम्पूर्ण शरीरलाई फिल गर्दै शिथिल हुँदैछ, 7
शिथिल हुनेछ। अब म 10 देखि काउन्टडाउन गर्छु। 1 सम्म पुग्दा हामी बिल्कुल शरीर शून्यताको लेभलमा हामी पुग्छौँ, गहिराइमा हामी पुग्छौँ। 10, 9, 8, 7 प्रत्येक अङ्कको काउन्टडाउन सँगसँगै हामीमा पूर्ण शान्ति आइरहेको छ। हाम्रो शरीर रिल्याक्स हुँदैछ, गहन विश्राममा जाँदैछ। 6, 5, 4, 3, अझ विश्राममा, अझ गहिराइमा, 2, 1, 1, 1। पुरै रिल्याक्स हामी भइसकेको छौँ। शरीरदेखि, मनदेखि, भावको तलदेखि नै हामी बिल्कुल रिल्याक्स। पुरापुर अवेरनेस, पुरापुर सचेतना। हामी विगत केही दिनदेखि होसलाई बढाउने साधना गरिरहेको छौँ, अथवा भनौँ साक्षीको साधना। साधना मध्येको पनि विशिष्ट साधना, जुनसुकै विधिबाट जाँदा पनि पुग्नै पर्ने विधि, जहाँ विधिहरू समाप्त हुन्छ र होसको साधना सुरु हुन्छ। चुपचाप बसौँ, शान्त बसौँ, होसमा बसौँ। शरीरलाई शान्त बनाइसकेको छौँ, बिल्कुल हलनचलन नगरौँ। यदि तपाईले झरी परेको आवाजलाई सुनिराख्नु भएको छ भने चुपचाप झरीको आवाजलाई सुन्दै जानुस्। यदि तपाई गहिराइमै प्रवेश गरिसक्नु भएको छ भने गहिराइमै प्रवेश गरिरहनुस्। बस शान्त रहनुस्, निदाउन पाइँदैन, मनसँग बहकिन पाइँदैन, हामी होसमा बस्छौँ। मैले फेरि भने, यदि झरी परिरहेको छ, झमझम परिरहेको झरीको आवाज सुन्नु सक्नुहुन्छ भने मजाले त्यो आवाजलाई सुन्दै जानुस् चुपचाप। यदि हामी एउटा ध्यानको गहिराइमै छौँ भने जस्ट गहिराइमा मात्र बसिरहनुस्, पुरा होसपूर्वक, चुपचाप, just sitting doing nothing. केही पनि गर्नु छैन, बिल्कुल केही गर्नु छैन, केही सोच्नु पनि छैन, केही भाव निकाल्नु पनि छैन। होस सहित बिल्कुल हामी बस्छौँ मात्र, जस्तो अवस्थामा छौँ बस बस्छौँ मात्र। पुरापुर होस सहित, पुरा होस सहित, फितलो होस होइन, कंप्लीट होस, 100% होस से।
चुपचाप बस्दै जाने क्रममा पूर्व शान्ति, अलौकिक आनन्द, हामी भित्रको खालीपन, हामी भित्रको शान्ति उत्रिन थाल्छ आफै। जहाँ हाम्रो प्रयास बिल्कुल नहोस्, जब हामीले प्रयास गर्छौँ, हामी त्यो अस्तित्व गर्छौँ, हामी त्यो विराटपनमा प्रवेश गर्न सक्दैन। प्रयासले कहीँ पनि पुर्याउँदैन, पुर्याउँछ त मनमा, पुर्याउँछ त भावनामा, पुर्याउँछ त शरीरको वरिपरि, जहाँ हामी सधैँ पुगिरहेकै छौँ। कुनै ठुलो फरक कुरा भएन। त्यस कारणले गर्दा मुख्य कुरा याद गर्नुपर्ने, शरीर हलनचलन नगरोस् र चुपचाप बस्ने बस। र अर्को कुरा, हामी गम्भीर बन्नु छैन। जसरी प्रयास गर्नु छैन, गम्भीर पनि बन्नु छैन। न त हामी हार्छौँ, न त हामी जित्छौँ, न त कसैलाई देखाउनु छ, न त केही पाउनु नै छ। त्यस कारणले गर्दा मुख्य अर्को भूल भनेको हामी गम्भीर बन्नु। प्रसन्न मुद्रामा हामी बस्छौँ, आनन्दको भावमा बस्छौँ। चुपचाप बस्ने क्रममा एउटा बाधा हाम्रो मन हुन्छ। मनलाई पनि हामी शत्रुको रूपमा होइन, साथीको रूपमा नै हेर्न सक्छौँ। तर त्यो मनभित्र हामी बहकिने होइन। जब हामी होस सहित बस्छौँ, मन विचारलाई महसुस गर्न सक्छौँ। हामी त मन र विचारसँग मिसिकन, हराइकन बल्ल पो हामीलाई रियलाइज हुन्छ, ओहो म त ध्यान गर्दै थिएँ। किन भन्दा होसको कमी भयो। जब तपाईले विचारलाई निरीक्षण गर्नुहुन्छ, जब तपाईले भावलाई निरीक्षण गर्नुहुन्छ, तब आफै त्यो विचार भाव तिरोहित हुँदै, स्खलित हुँदै हामी गहिराईमा प्रवेश गर्छौँ। यति नै हो ध्यानको एउटा विज्ञान। खुसीको विचार आउँछ, बस आउँछ, जान्नुभयो। दुःखको विचार आउँछ, बस आउँछ, तपाईले थाहा पाउनु भयो। र त हामीले खुसीको विचार आउँदा सुख छ, न खुसीको विचार नआउँदा दुःख छ। विचार बस विचार, भाव बस भाव, संवेदना संवेदना। यसरी टक्क तपाईहरू चुपचाप बस्नुहोस् र विचारसँग नअल्मलिनुहोस्। बस हेर्ने, जान्ने, बस आफै विचारहरू कम हुन थाल्छन्। होस सहित हामी बस्न थाल्नुपर्छ।
पुरापुर होस, पुरापुर सचेतना, पुरापुर एउटा अब्जर्भरको भाव, द्रष्टाको भाव, साक्षीको भाव। जति चुपचाप होस सहित बसौँ, यति आनन्द उत्तरिन थाल्छ हामीभित्र, अलौकिक शान्ति अभिभूत हुन थाल्छ, जसको व्याख्या नै सम्भव छैन। मनसँग बहकिन सकिन्छ, भावसँग हराउन सकिन्छ, हराइहालियो भने पनि केही छैन, दुःख मन गर्नु छैन, तत्काल ध्यानमा फर्किनु छ, फेरि हामीले होस सहित चुपचाप बस्नु छ। आफूभित्रको शून्यता, आफूभित्रको खालीपन झन्झन बोध भइरहेको छ, झन्झन हामी गहिराईमा प्रवेश गरिरहेको छौँ यतिखेर। जब हामी शरीर, मन, भावना भन्दा माथि पुग्दछौँ, आफूभित्रको आनन्दको मानसरोवर यस्तो महसुस हुन थाल्छ जसको व्याख्या नै सम्भव छैन। बस बोध मात्र सम्भव छ, बस आनन्द, बस शान्ति, बस शून्यता, बस खालीपन, यति यति। म 10 बाट फेरि 1 काउन्टडाउन गर्दैछु। अहिलेको भन्दा हामी 100% अझ गहिराईमा प्रवेश गर्दैछौँ। अहिलेको भन्दा झन् 100% हामी गहिराईमा प्रवेश गरिरहनेछौँ। पुरापुर फ्लेक्सिबल, रिल्याक्स, कतै नसमातौँ, कतै अप्ठ्यारो नबनाऊ। 10 9 8
7 6 5 4 3 अझ गहिराईमा 2 1 1 1 चुपचाप बस चुपचाप केही गर्नु छैन होसमा बस्नु छ प्रयास गर्नु छैन गम्भीर बन्नु छैन शरीर शान्त बनाउनु छ बस चुपचाप बस्नु छ पूरा पूर्ण अवेरनेस सचेतना झन झन गहिराईमा प्रवेश गर्दै जाँदा होस झन झन चाहिन्छ जब गहिराईमा जान्छौँ हामी उल्टो सुसुप्तिमा गयौं भने समाधिको त्यो दिव्य स्वाद कहाँ पाउँछौं त्यसकाले चुक्नु हुँदैन जब जब हामी गहिराईमा प्रवेश गर्छौं निदाउने सम्भावना चुक्ने सम्भावना बेगल्ती हुन्छन् त्यस बेला झनै होस अनिवार्य छ झनै होस बढाउनु छ अथवा शान्ति अथवा आनन्द महसुस झन झन भइरहेको छ बाहिर बरसात यानी कि झरी भित्र आनन्दको झरी मस्त मलन्दर भइरहेको छ यतिखेर
पुरापुर सचेतना होस्, बिल्कुल नछुटोस्। मन भावना शरीरसँग नअल्मल्यौं, चुपचाप बस्दै जाउँ, चुपचाप बस्दै जाउँ। पुरापुर सचेतना, पुरापुर होस, बिल्कुल होस नछुटोस्। समय गएको पत्तै हुँदैन। यो ध्यानमा यस्तै हो। 5:59 यतिखेर गइरहेको छ।
हामी ध्यानको गहिराईमा अझ जाँदैछौँ। प्रकृतिले पनि हामीलाई अत्यन्त प्रेम गरिरहेको छ। हामी अत्यन्त आनन्द, अत्यन्त शान्ति, शून्यतामा प्रवेश गरिरहेको छौँ। अब हामी सेलिब्रेसनको लागि तयारी हुन्छौँ। 6 बज्यो र यो ध्यानको गहिरामा जाँदै हुनुहुन्छ भने अझ पनि जानुहोला, होइन भने हामी सेलिब्रेसनको तयारीमा छौँ। ओ संभाले तुम ही हमरे रखवाले, तुमरे बिन हमरा कौनो नहीं। ओ पालनहारे निर्गुण न्यारे, ओ पालनहारे निर्गुण न्यारे, तुमरे बिन हमरा कौनो नहीं। हमरी उलझन सुलझाओ भगवन, हमरी उलझन सुलझाओ भगवन, तुमरे बिन हमरा कौनो नहीं। चंदा में चंदा में तुम ही तो दिए हो चांदनी, सूरज में उजाला तुम ही से, चंदा में तुम ही तो दिए हो चांदनी, सूरज में उजाला तुम ही से, ये गगन है मगन, तुम ही तो दिए हो ये सितारे भगवन। सवारोगे तो क्या कोई सवारे।
गुन्नरे तुमरे बिन हमारा कौनो नहीं हमरी उलझन सुलझाओ भगवन तुमरे बिन हमारा कौनो नहीं जग के जो स्वामी हो इतनी तो अर्ज सुनो जग में हो दीजा रे दे दो वरदान पूछिया रे पालन हारे निर्गुण न्यारे तुमरे बिन हमरा कौनो नहीं हमरी उलझन सुलझाओ भगवन तुमरे बिन हमरा कौनो नहीं तुमरे बिन हमरा कौनो नहीं तुमरे बिन तुमरे बिन हमरा कौनो नहीं तुमरे बिन हमरा कौनो नहीं कौनो नहीं पुरापुर शान्त बसौँ पुरापुर केही छिन मौनमा बसौँ यो शान्ति यो आनन्द यो शून्यता यो डिभाइन मस्तीलाई ग्रहण गरौँ जति हामी बाहिरतिर जान्छौँ जति हामी बाहिरी कुरालाई ध्यान दिन्छौँ हामी बाहिरी नै बन्छौँ जति भित्र कुरा ध्यान दिन्छौँ हामी भित्र नै बन्छौँ भनेको मतलब निराकार निरञ्जन असीमिततालाई जति धेरै हामी याद गर्छौँ हामी खालीपन शून्यता अस्तित्वगत परम चेतना परम तत्व परमात्मा परमेश्वर सँगै नजिक हुन्छौँ तपाईले केसँग डिल गर्नुहुन्छ भन्ने कुरा प्रमुख हो हामी सधैँ सम्झिन्छौँ कि आपाधापी चिन्ता दौड प्रतिस्पर्धा त त्यही नै ऊर्जा हामीले पाउने हो जब हामी असीमितता जब हामी शून्यतालाई याद गर्छौं भने हामीले पाउने चीज त्यसको गुणवत्ता नै फरक
त्यसकारणले यदि हामीसँग फुर्सदको समयमा केही पनि गर्नु छैन भने होस सहित त्यो शून्यतालाई सुमिरन गरिदिनुहोस्, होस सहित त्यो विराट तालै सुमिरन गरिदिनुहोस्, स्मरणमा ल्याइदिनुहोस्, बोध गरिदिनुहोस्। यति शान्ति वर्षिन थाल्छ, यति करुणा वर्षिन थाल्छ जसको व्याख्या सम्भवै छैन। जहाँ व्याख्या सकिन्छ, जहाँ परिभाषा सकिन्छ, त्यहीँबाट आनन्दको सुरुवात हुन्छ। त हामीले सधैँ ध्यानबाट पनि महसुस गर्ने त्यही आनन्द नै हो। यो आनन्दलाई जगाइराख्न बाँकी 23 घण्टालाई पनि हामी मेहनत गरौँ। हरेक क्षेत्रमा जाँदा, हरेक अनुकूल या प्रतिकूल समयमा बस्दा होसपूर्वक बसौँ। थाहा पाइराखौँ म के बोल्दैछु, थाहा पाइराखौँ म के गर्दैछु, थाहा पाइराखौँ म के सोच्दैछु, थाहा पाइराखौँ म प्रभावित भइरहेको छु कि छैन। यदि भइरहेको छु भने हामीले ध्यानलाई अझै गहिराईबाट अनुभूत गर्न सकिरहेको छैन। जहाँ चाहिँ आफै हो, आफ्नो डाक्टर, आफ्नो गुरु आफै नै हो स्वयं। त हामी स्वभावमा फर्किनु छ। बिहानीदेखि हामी के गर्दैछौँ त भन्दा हामी हाम्रो आफ्नो मूल स्वभावमा फर्किँदैछौँ, जहाँ कुनै प्रभाव छैन, बस स्वभाव नै स्वभाव, हाम्रो आफ्नो स्वभाव, मेरो स्वभाव आनन्द। मनभित्रबाट अभाव प्रकट गरौँ। सबैभन्दा पहिला शरीरलाई नै प्रकट गरौँ। अत्यन्त धन्यवाद दिउँ। यदि यो शरीर नभइदिएको भए आज हामी ध्यान अध्यात्म स्वस्थ बन्नको लागि गर्ने हरेक अवयवहरूलाई जोड्न सक्दैनथ्यौँ। कतिजनाको शरीर सबल छैनन्, त्यस अर्थमा धेरै कुरा गर्न सकिरहेको पनि छैनन्। त्यस अर्थमा हाम्रो यो दिव्य शरीर यो त सानो ब्रह्माण्ड नै हो, मिनी युनिभर्स। यसलाई धन्यवाद दिउँ, प्रेम गरौँ। जानी अनजानी तपाईको कारणले गरिरहेको शरीरलाई धेरै दुःख दिइराख्नु भएको छ, यो हामीले बुझिरहेको छैनौँ र माफी पनि मागौँ। हे मेरो प्रिय शरीर, मलाई माफी देऊ। मैले जानी अनजानीमा मेरो पृष्ठपोषणमा आनन्दित हुने क्रममा कति दुःख दिए होला, मलाई क्षमा दिनुहोस्। किनकि शरीरलाई कहिलेकाहीँ रोग लाग्नु भनेको तपाईलाई शरीरले दिएको सन्देश हो, तिमीले ठिक गरिरहेको छैनौ भनेको। तर हामी के गर्छौँ, त्यो शरीरसँग न्यु खोल्छौँ। के भएको, यो पेट त साह्रै दुख्यो मेरो, यो आँखा त खत्तमै भयो। नो, होइन, आँखाले भनिरहेको छ तिमीले गलत काम गरिरहेको छौ, मलाई पीडा भइरहेको छ। त्यसकारणले शरीरमा कुनै समस्या आउनु भनेको शरीरको बिहेभियर रङ देखिए पनि इन्टेन्सन रङ होइन। त्यसकारणले एकचोटि माफी मागौँ फेरि पनि कि मैले जानमा मैले कति दुःख दिएँ होला, मलाई क्षमा दिनुहोस्। किनकि मैले पनि स्वस्थै बन्न खोजेको हो, तिमी पनि स्वस्थै बन्न खोजेको हो। यो शरीर हामी दुवैको हो, दुवैको उद्देश्य स्वस्थ बन्नु नै हो। मैले बुझिनँ होला, मलाई क्षमा दिनुहोस् र म अत्यन्त प्रेम गर्छु मेरो प्रिय शरीर। आई लभ यु। धेरै अरूलाई लभ गर्न, अरूलाई यो शब्द बोले होला, आज म तिमीलाई भन्छु आई रियली लभ यु। म प्रेम गर्छु साँच्चै नै। दिनहुँ यो भावलाई तपाईँ 1-2 मिनेट मात्र गर्नुभयो भने तपाईको स्वास्थ्यमा मिराकल हुन्छ। शरीरको पनि कन्सियसनेस छ, चेतना छ। हामीले शरीरलाई बोल्न सक्छौँ, हामीले शरीरलाई सोध्न पनि सक्छौँ। शरीरले बोल्छ हामीसँग, तर खोइ हामीले बोलेको। बिस्तारै बिस्तारै क्रियाहरूलाई पनि अगाडि बढाउँदै जाउँ। बडी कन्सियसनेससँग हामी कसरी अगाडि बढ्ने भन्ने कुरा र अब हाम्रो मनलाई धन्यवाद दिउँ हृदयदेखि, जुन मनको कारणले हामी नजिक छौँ, जोडेको छौँ।
धेरै सुकर्महरू सकारात्मक कुराहरू गर्नेछौँ, गरिरहेका पनि छौँ। भावनालाई पनि धन्यवाद दिन्छु यो भावको कारणले। यो भाव त अत्यन्त यो त संवेदनशीलको कुरा हो। त्यही भावले सृजना गर्दछ भने त्यही भावले विनाश पनि गर्दछ। प्रिय भाव, म तिमीलाई प्रेम गर्छु, धन्यवाद। यो अस्तित्व विराट चेतना जसको कारणले आज हामी यो कुरा बोल्ने सौभाग्य पाइरहेको छौँ, ध्यान गर्ने सौभाग्य पाइरहेको छौँ। प्रिय अस्तित्व, लाख लाख हृदय निखारिएरै धन्यवाद, हृदय निचोरिएरै धन्यवाद। के सक्छौँ दिन हामी, बस धन्यवाद। यो आनन्द आइदिएको छ, यो क्षण, यो आनन्दको पनि जय, यो आनन्दले पनि धन्यवाद, वर्तमान क्षणलाई पनि धन्यवाद। हामी बिस्तारै बिस्तारै ध्यानबाट बाहिर आउने क्रममा छौँ। गहिरो लामो श्वास, 3 चोटि श्वाससँग पनि धन्यवादको भावमा जे गर्छौँ अनुग्रहित भएर, कृतज्ञ भएर, आभार भएर, ध्यानपूर्णेस भएर गहिरो लामो श्वास फेर्नुहोस्। प्रत्येक श्वासमा पनि आनन्द छ। दुई हातलाई रब गरौँ, बिस्तारै आँखामा लगाउँ। आँखामा त्यो स्पर्श गरौँ, त्यो आनन्द, त्यो ऊर्जालाई बिस्तारै हत्केलालाई हेरेर आजको दिनको सुरुवात गरौँ। यो दिन हिजो जस्तै छैन, प्रत्येक दिन नवीन छ। हाम्रो मन मात्र हिजोको जस्तो भएको, प्रत्येक क्षण पनि नवीन छ। यो हावाको स्पर्श नवीन छ, यो झरी पनि नवीन छ। सधैँ परिरहेको त पानी न हो भन्छौँ नि, बिल्कुल होइन। हेर्ने दृष्टि परिवर्तन हुनुपर्छ जब हामी चाहिँ कुरा हो। तर यहाँलाई थाहा नै छ 3 महिनामा रगत परिवर्तन हुन्छ, 3 वर्षमा हाम्रो सेल्स पनि परिवर्तन हुन्छ। 3 वर्ष अगाडिको म र 3 वर्ष पछिको म फरक हुन्छ। त्यसकारणले अहिले हामी सकारात्मक चिन्तन, ध्यान, होसलाई अब मजाले 3 वर्षसम्म जोड्यौँ भने 3 वर्ष पछिको हरेक सेल्स पनि ध्यानमग्न हुन्छ, होसमग्न हुन्छ। यति नै भने फेरि पनि भोलि हामी भेट्ने नै छौँ। अझ गहिराइको रूपमा हामी गर्ने नै छौँ। अब हामी करिबन 1 हप्ताको क्रममा छौँ। बिस्तारै यो ध्यानलाई परिष्कृत गर्दै अन्य अन्य विधिहरूलाई पनि जोड्ने नै छौँ। तर मूलतः होस नै सत्वक हो। हिँड्नुहोस् होसपूर्वक, खानुहोस् होसपूर्वक, रिसाउनुहोस् होसपूर्वक, जोसमा आउनुहोस् होसपूर्वक, जे गर्नुहुन्छ होसपूर्वक, होसलाई जोड्नुहोस्, जीवनको अभिन्न अङ्गको रूपमा बनाउनुहोस्। बल्ल थाहा हुनेछ लाइफ इज ब्युटिफुल शब्दमा मात्र होइन, बोध नै हुनेछ। यति नै आशा गर्दै यहाँहरूको दिन शुभ रहोस्। यो झरी साउने झरी एकदमै प्रेमिल रहोस्, रोमान्टिक रहोस् भन्दै व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्। जे जस्तो जे रहे या नरहे पनि एउटा कुरो नछुटोस्, तपाईँसँगै भएको निःशुल्क मिल्ने ओठको मुस्कान जसले सबैलाई खुसी बनाउन हेल्प गर्दछ। एकचोटि ऐनामा पनि हेरी यस गर्नुहोला। शुभ दिन।